नमस्ते, म सदाझै आज पनि तपाईँहरूको लागि केही नयाँ कुराहरू लिएर आएको छु। र आज हामी थर्टिथ डे बेसिक लभलिस ग्रामर पढ्दैछौँ। र यो आज पनि हामी एडभर्ब नै पढ्छौँ। त यो एडभर्ब के हुन्छ भने, कुनै कुनै एडभर्ब हामी वाक्यको सुरुमा लेख्छौँ, कुनै कुनै एडभर्ब हामी वाक्यको लास्टमा लेख्छौँ, र कुनै कुनै एडभर्ब हामी एक्जिलरी भर्ब भन्दा पछि र मेन भर्ब भन्दा पहिले युज गर्छौँ। ध्यान दिनुहोस्, केही सर्टेन एडभर्बहरू हामी वाक्यको सुरुमा प्रयोग गर्छौँ कि त वाक्यको लास्टमा प्रयोग गर्छौँ, तर केही एडभर्बहरू चाहिँ हामी माने भर्ब भन्दा पहिले र एक्जिलरी भर्ब भन्दा पछि प्रयोग गर्छौँ। र यो जहिले पनि सम्झिरहनुपर्छ, यदि हामीहरू शुद्ध इङ्ग्लिस बोल्न चाहन्छौँ भने, यदि हामी शुद्ध विश्व भाषा बोल्न चाहन्छौँ भने, होइन त, हामीले यो कुराहरू सम्झिनुपर्छ कि वास्तवमा कुन कुन शब्द वाक्यको लास्टमा, फेरि कुन कुन एडभर्ब वाक्यको लास्टमा राख्नुपर्छ, कुन कुन यो एडभर्ब वाक्यको सुरुमा राख्नुपर्छ, र कुन कुन एडभर्बहरू मेन भर्ब भन्दा पहिले र एक्जिलरी भर्ब भन्दा पछि राख्नुपर्छ। त मैले आज जुन तपाईँहरूलाई जुन जानकारी दिइरहेको छु, यो एडभर्बहरू सुरुमा पनि लेखिँदैन, लास्टमा पनि लेखिँदैन, यतिलाई जहिले पनि सम्झिनुपर्छ। जति मैले बोर्डमा लेखिदिएको छु, लगभग यो शब्दहरू कम्तीमा यति चाहिँ जान्नुभयो भने तपाईँहरूको इङ्ग्लिस राम्रो मानिन्छ। किनभने यी एडभर्बहरू नर्मली सुरुमा पनि प्रयोग गरिँदैन, लास्टमा पनि प्रयोग गर्दैन, जहिले पनि एडभर्ब भन्दा पछि मेन भर्ब भन्दा पहिले। जस्तो यहाँ हेर्नु है, समटाइम्स कहिले काहीँ, त यो स्पिक यो मेन भर्ब हो क्या, त मेन भर्ब भन्दा यो पहिले प्रयोग गरिन्छ। आई समटाइम्स स्पिक ग्लोबलिस, म कहिले काहीँ विश्व भाषा बोल्छु, सधैँ बोल्दिनँ तर कहिले हुन्छ। यो जहिले पनि यदि हामी लेख्नु पर्यो भने मेन भर्ब भन्दा पहिले लेख्नुपर्छ समटाइम्स चाहिँ। अब त कुनै कुनै बेला मान्छे सुरुमा पनि लेख्छन्, लास्ट पनि लेख्छन् यसलाई चाहिँ समटाइम्सलाई, तर नर्मली यसको ठाउँ चाहिँ यो समटाइम्स चाहिँ कहिलेकाहीँ सब्जेक्टभन्दा पहिले र सब्जेक्ट माने लास्टमा पनि लेखिन्छ, तर स्पेसली यसको ठाउँ भने चाहिँ मेन भर्ब भन्दा यहीँनिर माने मेन भर्ब भन्दा पहिले आउँछ। त्यसै गरिकन अफन भनेको प्राय, यो पनि के हुन्छ भने यो गो मेन भर्ब हो, योभन्दा पहिले आएको छ। जसरी स्पिकभन्दा पहिले यो आयो समटाइम्स, त्यसरी नै गोभन्दा पहिले के आएको छ भने अफन प्राय। वी अफन गो टु टेम्पल, हामी प्राय मन्दिर जान्छौँ, त यो जुन छ अफन प्राय, यो मेन भर्बभन्दा पहिले आयो। त्यसै गरिकन के छ जेनरली पनि, यो पनि के छ भने मेन भर्बभन्दा पहिले आउँछ। ही जेनरली वेयर्स अ क्याप, ऊ प्राय टोपी लाउँछ। ही जेनरली वेयर्स अ क्याप, होइन माने बेला बेलामा ऊ के गर्छ भने टोपी लाउँछ। यो पनि के भयो भने मेन भर्बभन्दा पहिले आएको छ, ठिक छ। वी ओकेजनली भिजिट माई प्यारेन्ट्स, हामी बेला बेलामा बुवा आमा कहाँ घुम्न जान्छौँ, यो भिजिट मेन भर्ब हो र योभन्दा पहिले आएको छ। ख्याल गर्नु होला, यो कुनै पनि भने यतिवटा एडभर्बलाई चाहिँ एकदम सम्झनु होला कि वास्तवमा कुन कुन मेन भर्ब, के अरे एडभर्बहरू चाहिँ मेन भर्बभन्दा पहिले आउँछ है। त्यसै गरिकन अलवेज होइन, वी ओकेजनली भिजिट माई प्यारेन्ट्स, म आफ्नो बुवा आमा कहाँ बेला बेलामा जान्छु। आई अलवेज गो टु स्कुल, म सधैँ स्कुल जान्छु। गो के हो भने मेन भर्ब हो, यो गोभन्दा अगाडि के छ भने अलवेज आएको छ, ठिक छ। हो, एकदमै ख्याल गर्नुहोला। भेरी अफन, धेरै जसो, त सी भेरी अफन वियर्स अ सारी, धेरै जसो तिनी सारी नै ल्याउँछन्, त यो वियर्स के हो त मेन भर्ब हो, यो मेन भर्ब भन्दा पहिले के आयो भने भेरी अफन आयो, ठिक छ। अब त्यसै गरिकन फ्रिक्वेन्टली, बारम्बार। आई फ्रिक्वेन्टली चिट माई पल्स, म प्राय साथीहरूलाई ठग्छु क्या मजाकको रूपमा। आई फ्रिक्वेन्टली चिट माई फ्रेन्ड, म मेरो साथीहरूलाई बारम्बार ठग्छु, यो मेरो बहुत खराब बानी हो, मलाई जिस्काउँछ नि पनि यहाँ त्यो तिमी बानी हटाऊ भनेर। आई फ्रिक्वेन्टली चिट माई पल्स, म प्राय साथीहरूलाई म ठग्छु। फ्रिक्वेन्टली भनेको प्राय, बारम्बार, त यो फ्रिक्वेन्टली भने यो पनि तपाईँको मेन भर्ब भन्दा पहिले आएको छ। अनि अल्सो,
गोज यो मेन भर भन्दा पहिले आएको छ. हि अल्सो गोज विथ प्यारेन्ट्स, उहाँ पनि बुवा आमासँगै जानुहुन्छ. यो पनि मेन भर भन्दा पहिले आयो. त्यसै गरिकन जस्ट, जस्ट हेर्नुहोस् है यहाँ, सी ह्याज जस्ट कम हियर, तिनी यहाँ भर्खरै आएकी छिन्. यो जस्ट के हो त, एडभर्ब हो. र यसरी यो पनि मेन भर्ब भन्दा पहिले आएको छ. हेर्नु त, एडभर्ब भन्दा पछि, मेन भर्ब भन्दा अघि. यहाँ भर्खरै छ नि, एडभर्ब्स कमिङ बिफोर मेन भर्ब, मेन भर्ब भन्दा पहिले आउँछ. एन्ड आफ्टर एडभर्ब र एडभर्ब भन्दा पछि. यो ह्याज हो एडभर्ब, अनि यो भन्दा पछि गयो, मेन भर्ब भन्दा आयो अघि. होइन, त्यसै गरिकन अलरेडी, पहिले नै भनेको. आई ह्याभ अलरेडी डन इट, यो डन के हो त, मेन भर्ब हो. योभन्दा पहिले आयो र एडभर्ब भन्दा पछि गयो. हो, यति चाहिँ तपाईँहरूले दिमागमा यति एकदमै कन्सियसली राख्नुपर्छ. यदि तपाईँहरू व्याकरणको आधारमा शुद्ध बोल्न चाहनुहुन्छ भने, करेक्ट बोल्न चाहनुहुन्छ भने, यति एडभर्बहरू तपाईँको माइन्डमा सेट गर्नुपर्छ कि यति एडभर्बहरूलाई हामी जहिले पनि मेन भर्बभन्दा पहिले र सब्जेक्टभन्दा पछि राख्नुपर्छ. यदि यति कुरा दिमागमा राख्नुभयो भने मलाई विश्वास छ तपाईँहरूले शुद्ध इङ्ग्लिस बोल्न सक्नुहुन्छ र लेख्न सक्नुहुन्छ. मैले बोर्डलाई छोडिदिएँ ताकि तपाईँहरूले यसलाई राम्ररी यसरी गर्न सकुन् भनेर. र यति जानकारी दिँदै म आज तपाईँहरूबाट बिदा हुन्छु. भोलि भेट्ने बाचा गर्दै नमस्ते, धन्यवाद.